बाबु राम्रोसँग पढ, नत्र हलो जोत्नु पर्ला भन्ने भनाई हरेक नेपालीले सायद नसुनेको कमै होला। छोराछोरी उच्च शिक्षा हासिल गरी केही गरोस् तर कृषि पेसामा नलागोस् भन्ने उद्देश्यले आफ्ना छोराछोरीलाई पढ्नको लागि उत्प्रेरणा प्रदान गर्न बाबुआमाले प्रयोग गर्ने यी वाक्य पुष्करजङ्ग थापाको जीवनमा पनि मेल खाएन। उच्च शिक्षा हासिल गरेपछि विदेशमा केही सिक्ने र ज्ञानको उपयोग नेपालमा गर्ने उद्देश्यले 17 वर्ष अगाडि थापा जापान हानिए। जापानमा रेस्टुरेन्ट राम्रोसँग सञ्चालन भइरहेको थियो, तर मन भने नेपाल र नेपालीको लागि केही गर्ने भन्ने चिन्तामै। रेस्टुरेन्ट चल्दा चल्दै नेपाल आउन सम्भव नभएपछि उनले जापानमै नेपाली विद्यालय सञ्चालन गर्ने सोच बनाए अनि सुरु गरे केही साथीहरूसँगको सहकार्यमा नेपाली भाषाकै विद्यालय। रेस्टुरेन्ट र विद्यालय राम्रोसँग चल्दै थियो। त्यही बेला नेपाल फर्कने सोच बनाएर आए आफ्नै ठाउँ। नेपाल फर्किएर अहिले कालिज र लोकल कुखुरा हुर्काइरहेका थापा नेपालमा केही गर्न पाएकोमा खुसी छन्। लामो समय लगभग 17 वर्ष जति जापानको बसाइपछि आफ्नै भूमिमा पनि केही गर्नुपर्छ भन्ने हिसाबले म नेपालमा केही गर्नको लागि आएको थिएँ र आफ्नै पुर्खौली जग्गा जमिन भएको कारणले यो हाम्रो ललितपुरमा चाहिँ ललितपुर अलिक हाइटमा हाम्रो पुर्खौली जग्गा जमिन भएको कारणले चाहिँ यहीँ नै केही गर्छु भन्ने एउटा सोच थियो र अर्का रेस्टुरेन्ट व्यवसाय पनि गर्दै थिएँ। उता पनि आफ्नो रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी अनुभव भएको कारणले चाहिँ यही कृषि पर्यटन सम्बन्धी केही आफ्नै जग्गामा गर्छु भन्ने हिसाबले मैले यहाँ सुरु गर्दै थिएँ। लगभग एक वर्ष हामीमा अगाडि गइसक्यौँ। अहिले फार्ममा हामीले चाहिँ बोट बिरुवाहरू लगाइरहेका छौँ अनि त्यसपछि कालिज मेन चाहिँ कालिज छ, टर्की, लौकाट अनि लोकल कुखुरा इत्यादि छन् अनि मेन चाहिँ कालिज नै छ। 22 रोपनी क्षेत्रफलमा फैलिएको उनको फार्ममा अहिले सयौंको संख्यामा कालिज तथा लोकल कुखुरा हुर्किरहेका छन्। शहरीकरणले खेतीयोग्य जमिन मासिँदै गइरहेको परिप्रेक्ष्यमा उनी भने डाँडा काँडा हरियाली बनाउन लागि परेका छन्। त्यसैले त उनले खाली जग्गामा विभिन्न प्रजातिका फलफुलका बिरुवा लगाएका छन्। जब उनी जापानबाट फर्केर कालिज पालनको लागि फर्म विस्तार गर्दै थिए त्यही समय कोरोनाका कारण देशैभर लकडाउन भयो। लकडाउनले उनलाई जापानको आनन्दित जीवन नसम्झाएको होइन, तर लक्ष्यका अगाडि ती सबै फिक्का बनिदिए। फर्म विस्तारको लागि 70 लाख भन्दा बढी लगानी भइसक्यो, तर अझै उनको फर्म पूर्ण भएको छैन। त्यसैले त अझै उनी बिहान बेलुका फर्म विस्तारका लागि परेका छन्। यो चाहिँ हामीले लगभग हाम्रो 22-25 रोपनीमा फैलिएकोमा अहिले कालिजको लागि मात्र चाहिँ हामीले 5 रोपनी प्रयोग गरेका छौँ। अरू चाहिँ बोट बिरुवाहरू अरू फर्दर काम गर्नको लागि छुट्याइरहेका छौँ। अनि त्यो हिसाबले हामी चाहिँ लगभग अहिलेको हाम्रो चाहिँ लगभग 50-60 लाखको हिसाब हाराहारीमा हामीले खर्च भइसकेको छ। अनि खास देखिन त त्यति धेरै देखिँदैन, तै पनि हामी त्यति खर्च गरिसकेका छौँ र आफ्नो अनुभव बाहिर काम गरेको अनुभव र आफै पनि अब एउटा खटिन सक्ने काम गर्न सक्ने हिसाबले आफै पनि खटिरहेको छु। म आफै पनि फिल्डमा खटेर काम गरिरहेको छु। त्यो हिसाबले यहाँ चाहिँ अलिकति पछि भविष्यमा अलिक कृषि पर्यटन सम्बन्धी काम गर्ने रिसोर्टको कन्सेप्टले हामी काम गरिरहेका छौँ। अहिले चाहिँ हामीले लगभग 300 अरू जति कालिज राखेका छौँ हामीले। अनि टर्की छ हामीसँग, लौकाट अनि लोकल कुखुरा र अब अरू पनि बाख्राहरू पनि हामीले सुरु गर्न तत्काल काम गरिरहेका छौँ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। यति बेला हामी धेरै केही साथीहरू ग्रुपमा काम गरिरहेका छौँ। अब अहिले ग्रुप बिजनेसकै राम्रो हुन्छ भन्ने हिसाबले अनि त्यो कारणले चाहिँ अब त्यसको अध्यक्षता चाहिँ मैले आफूले गरिरहेको छु अनि अब अलिकति म आफू फिल्ड खटिरहेको छु। ग्वार्खोबाट 10 किलोमिटरको दूरीमा रहेको उनको फर्म योजनाबद्ध रूपमा काम अघि बढे अबको केही समयमै उपत्यकाको मनोरम दृश्यावलोकन गर्दै अतिथिको स्वागतको लागि तयार भइसक्छ। कृषि र पर्यटनलाई अगाडि बढाइरहेका थापा कृषिसँगै पर्यटनलाई अगाडि बढाउने हो भने कृषिबाटै आमूल परिवर्तन गर्न सकिने बताउँछन्।
सिस्टम नबसेका कारण काम गर्न केही कठिनाई भए पनि काम गर्दा आनन्द प्राप्त भइरहेको उनको भनाइ छ। वाइल्ड लाइफ रिसोर्टको परिकल्पना भएकाले उनी फर्ममा नौलो जातका पशुपन्छी हुर्काउन त्यही अनुरूप तयारी गर्दैछन्। त्यसैले त उनी भन्छन्, बाँझो जग्गा जमिन सदुपयोग गरौँ र डाँडाकाँडालाई व्यावसायिक रूपमा विस्तार गरौँ। अनि मैले अब युवाहरूलाई नि के भन्छु भने अब बाहिरै बसेर पनि युवाहरूले आफ्नो भएको छ अब धेरै ठाउँहरू हाम्रो यही वरिपरिका डाँडाहरू पनि खाली डाँडाहरू छन् है, त्यसमा पनि केही गर्न सकिन्छ। केही पनि नभए नि सानो बिरुवा लाएर छोड्दै पनि अबको 5 वर्षमा फल्न थाल्छ, त्यसले केही दिन थाल्छ र आफ्नो भएको बाँझोहरू चाहिँ नछोडौँ, आफ्नो भएको जग्गा जमिनहरूलाई चाहिँ सदुपयोग गरौँ। यो चाहिँ बाहिर बसेको आएको साथीहरूलाई पनि र यहीँ बसेको साथीहरूलाई पनि आफ्नो फर्दर काम गर्दै गर्दा पनि यो गर्न सकिन्छ। जस्तै मेरो पनि अरू पनि व्यवसाय गर्दै गर्दा पनि यो गरिरहेको छु होइन, केही साथीहरूसँग मिलेर गर्न सकिन्छ अथवा सिङ्गलको हिसाबले हरेक आफ्नो ठाउँमा चाहिँ सानोबाट सुरु गरे पनि चाहिँ सुरु चाहिँ गर्नुहोस्, त्यसै नबस्नु, समय खेर नफाल्नुहोस् भन्न चाहन्छु म अरू साथीहरूलाई पनि। र अब हामीले चाहेको खण्डमा हाम्रो यदि कसैलाई कुनै पनि बेला यो काली सम्बन्धी र अरू यो पशुपन्छी सम्बन्धी केही पनि यो हाम्रो 1-1.5 वर्षको अनुभवमा चाहिँ हामीले धेरै सिकाएको छ। हामीले पनि हामी कति कुरा नजानी गर्दा हामी धेरै अनुभव भएको छ। हाम्रो अनुभव चाहिँ जतिखेर पनि हामीले सेयर गर्छौँ, जतिखेर पनि तपाईँहरूले हामीलाई कसै नयाँ युवाहरूले यदि सोध्नुभयो भने 24 घण्टा हामी उहाँहरूलाई हामीले जानेको कुरा सिकाउन तयार छौँ। नयाँ काम र सहकार्य गर्न इच्छुक व्यक्तिलाई साथ र सहयोग गर्न सदैव तयार रहेको बताउने थापा कालिज पालनमा लाग्ने नयाँ युवालाई निशुल्क परामर्श र सहयोग गरिरहेका छन्। नेपालको अर्थतन्त्रमा प्रमुख भूमिका निभाउँदै आइरहेको कृषिलाई अब उठाउने र व्यावसायिकता बनाउने हो भने थापा जस्ता हजारौं किसान जन्मनु आवश्यक छ। होइन भने नेपालको आयातमुखी कृषिमाथि उठ्न अझै समय लाग्न देखिन्छ। त्यसैले अब विदेश होइन स्वदेश, आफ्नै गाउँ फर्की आफ्नो ठाउँ आफै बनाऊ।